तैले आफ्नो ऐनामा चित्र देख्छस् मैले त्यसमा आफ्नो चरित्र केलाउँछु। तैले रङ्गहीन फुल देख्छस् म त्यस फुलको पत्र पत्र केलाएर सुगन्ध लिन्छु। तैले ढुङ्गा देख्छस् म त्यस ढुङ्गामा एउटा भगवान भेट्छु। त बगेको खोला देख्छस् म त्यस खोलाको छालको तालमा मग्न हुन्छु। त घाउमा नुनचुक सर्पन्छस् म त्यो घाउमा मलमपट्टि लगाउने काम गर्छु। थाहा छैन यो म के गर्दैछु, हो साथी हो म आजकल हल्का पागल हल्का। यो मान्छे किन पैसाको पछाडि मात्र भाग्छ? यो मान्छेले सबै कुरा आफूले मात्र किन गुम्ल्याएर राख्न खोज्छ? धिक्कार छ यो सरकारलाई, एउटा बलात्कारीलाई फाँसी दिन सक्दैन। राणा ढाल्ने जनता टल्ल हेर्न बाहेक अरू केही गर्न सक्दैन। आफूभन्दा ठुलाको सम्मान कसैले गर्दैन। हे दुष्ट मनुष्य देखेको सपना यदि विपनामा परिणत हुने भए, मागेको इच्छा अनि गरिबको मुखमा माडी लाग्ने भए, संसारभरि मन्दिर किन ठडियो? एकअर्कालाई मान्छे मार्न किन अघि सट्यो? एकअर्कालाई हात दिन छोडेर त्यसकै खुट्टा तानेर मान्छे माथि कसरी जान सक्यो? त्यसैले यो मान्छे भन्ने जात मलाई राक्षस जस्तै लाग्छ। मलाई खोलाको छाल बबाल लाग्छ, पोखराको ताल झनै कमाल लाग्छ, झरेको झरनाको आवाज मलाई गुन्जाए माल लाग्छ, भने उडेको चरी मलाई अन्तर ज्ञानी लाग्छ। धन्यवाद।